कति धेरै पैसा छ आज त के किन्छु स्नेहा तिमी र म बजार जाउँ है जाउँ न हेर न मेरो काम पनि छ कि अलिकति हिजो भर्खर गएको होइन अन्त म त जादिनँ होस् अब यति पैसाले यो महिनाभरि पुऱ्याउनु पर्ने छ त्यसो भए तिमी नजाने म त जान्छु मेला पनि जानु छ हो अन्त मेरो लुगा पनि किन्नु छ नि अलिकति म त जान्छु होस् म जादिनँ तिमी जाऊ ल के गर्नु जानु त मन छ नि तर यो पैसाले यो महिनाभरि पुऱ्याउनु पर्छ जादिनै होस् के भयो साथी तिमीलाई किन रोक्यो यसरी के भन्नु हेर न बाबाको बिजनेस पनि यस्तो डाउन भइरहेको छ हो अन्त मेरोमा 1 रुपैयाँ पनि छैन म कसरी कलेजको फर्म भर्नु अन्त घरमा पनि के भनेर पैसा माग्नु मैले यति बेसी खर्च गरिसकेँ अब त माग्ने बाटो पनि छैन म कसरी फर्म भर्नु छ्या म हुँदाहुँदै किन टेन्सन लिइबसेको तिमीले लु मेरोबाट चलाऊ यो पैसा मैले बचत गरेर राखेको थिएँ होइन तिम्रोमा भएको बेला दिनु लु बुझ्नुभयो त आफ्नोमा पैसा छ भन्दैमा एकै दिनमा सक्नु हुँदैन त्यो पैसालाई बचत गरेर राख्नुपर्छ अन्त जब आफूलाई साह्रो परेको बेला अरूलाई मागी बस्नु पर्दैन